एमएस वर्डमा बायोडाटा बनाउन गइराख्नु हो या रेज्युम बनाउन गइराख्नु हो तपाईको लागि मात्र यो भिडियो हो। हामीले आज दिनमा हेर्न गइराख्यौं बेसिक लेभलको बायोडाटा जो हामीले वर्डमा इजिली सँगै बनाउन सकिन्छ। ल त फेरि स्क्रिनतिर अगाडि बढौं। जसरी मैले लेक्चरमा पहिल्यै भनिसकेछु कि आज दिनमा हामीले गर्न गइराख्यौं मेरो रेज्युमे या बायोडाटा बनाउन। त पहिला हामीले यसलाई एउटा हेडिङ दिन्छौं रेज्युमे या त बायोडाटा भनेर। त्यसपछि हामीले यहाँ एउटा पर्सनल इन्फर्मेसन भर्न गइराखेको छु। त्यही भएर मैले आफ्नो पर्सनल इन्फर्मेसन बाबत दिन गइराखेको छु। पर्सनल इन्फर्मेसनमा हामीले नेम, डेट अफ बर्थ, फादर्स नेम, मदर्स नेम यस्ता जानकारीहरू भर्न पर्ने हो। हामीले पहिला यहाँ यो रुलरमा गएर यहाँ एउटा ट्याग्स बनाउन गइराख्यौं। यहाँ स्टार्टिङको एउटा ट्याग सेन्टरमा एउटा राख्छु मैले, यहाँ अरु यो यहाँ 3.5 मा एउटा राख्छु। अब यो किनभने सजिलोसित हाम्रो एलाइनमेन्ट सबै तल्तेसम्म हुन जान्छ। त पहिला मैले नेम लेख्छु, ट्याब गर्छु, सेमिकोलन, फेरि बादमा ट्याब, फेरि आफ्नो नाम। यसले के हुन्छ भनेपछि जति पनि हाम्रा कामहरू हुन्छन् सजिलोसित हुन जान्छन्। डेट अफ बर्थ मैले डेट अफ बर्थ मेन्सन गरिन, तपाईले आफ्नो डेट अफ बर्थ प्लिज मेन्सन गर्नु होला जब आफ्नो बायोडाटा बनाउन गइराख्नु हो। डेट अफ बर्थ पछि हाम्रो जानकारी नेक्स्ट आउँछ जेन्डर मेल। उसपछि हाम्रो डेट अफ बर्थ पछि हाम्रो फादर नेम ट्याप कर एड्रेस मणिग्राम 4 नंबर तिलोत्तमा नगर पालिका रूपन्देही नेपाल 32903। उसपछि हाम्रो डेट अफ बर्थ पछि फोन नम्बर 98264934। ओके, मेल यहाँ मैले मेन्सन गरिन, हजुरहरूले आफ्नो मेल आइडी। नेक्स्ट हाम्रो सिम छ एजुकेसन सेक्सन। एजुकेसन सेक्सनमा हामीले मेन्सन गर्न सक्छौं। 1 नम्बरमा हामीले मेन्सन गर्न सक्छौं हाम्रो जो पनि एजुकेसन क्वालिफिकेसन हुन्छ त्यसमध्येमा जो हाईएस्ट हुन्छ त्यो सबैभन्दा प्रायोरिटी टपमा राखिन्छ। हामीले ग्रेजुएटेड फ्रम मुम्बई युनिभर्सिटी ब्रैकेट मैले बीएससी आईटी मेन्सन गरेँ। सेकेन्ड फिर अपने पास्ट 12th इन द इयर मैले मेन्सन गर्दिन। पास एसएलसी इन द इयर हामीले विथ डिस्टिंक्शन्स या मेन्सन पनि गर्न सक्छौं, विथ ग्रेड मेन्सन गर्न सकिन्छ। एजुकेशन पछि हामीसिम छ वर्क एक्सपिरियन्स। वर्क एक्सपिरियन्स को लागि हामीले मेन्सन गर्छौं वर्क एक्सपिरियन्स को हामीले मेन्सन गर्दाखेरि नम्बर 1 मा हामीले टाइप गर्छौं वर्क इन कॉल सेन्टर फर ए ड्युरेसन अफ 2 इयर्स मेन्सन गर्न सकिन्छ फ्रम 2007 to 2009 भनेर मेन्सन गर्न सकिन्छ। वर्क एज ए ट्यूटर इन सम इंस्टीट्यूट जहाँ पनि काम गर्नु हो। थर्ड वर्क एज ए ट्यूटर एंड ओनर of computer institute.
ओनरको सरी स्पेलिङ मिस्टेक भएछ एन्ड इन्स्टिट्युट अल्सो। नेक्स्ट उसपछि पर्सनल एक्म्प्लिसमेन्टमा हामीले मेन्सन गर्न सक्छौँ कन्ट्रोल ई पर्सनल एक्म्प्लिसमेन्ट्समा 1 नम्बर 1 डिबेट स्कुल competition at district level, 1 top 3 in a त्यसपछि हामीले मेन्सन गर्दै I hereby declare that above information are true to my knowledge। राइट गर्न सक्छौँ हामीले हाम्रो नाम ताकि हामीले सिग्नेचर गर्ने एउटा थलो होस्। यो हाम्रो बेसिक तयार भइसक्यो ह। हामीले एक काम गर्न सकिन्छ जति पनि डिजाइनहरु छन् त्यसलाई सबैलाई एकैचोटी सेलेक्ट गर्छौं हेडिङ्सहरुलाई सरी ताकि हामीले डिजाइन गर्न पाऊँ। सिम्पली हामीले यसलाई ठुलो अलिकति अक्षर गर्दिन्छौं। वी वुड चेन्ज सिम्पली ब्याकग्राउन्ड कलर चेन्ज गर्दिन्छौं ताकि एक नास डिजाइन होस्। मोटामोटी हाम्रो तयार भइसक्यो ह। बोल्ड अक्षरमा लिपि बढाइदिन्छौं। अब बायोडाटा has been done, we can simply go here and print view मा हेर्न सक्छौं जुम गरेर। this is our biodata। प्लिज बनिराख्नु होला। नेक्स्ट भिडियोमा हामीले यस्तै कुराहरु सिक्न गइराख्यौं। टिल देन हैव अ गुड डे।